गर्दै दुर्वासा ऋषि भगवानको दर्शन गर्नु पर्यो, भगवानले कत्रो ठुलो काम गर्नुभयो, आज दुईटालाई आघात नपुर्याइकन नै दुवैको उद्धार गर्नुभयो, दर्शन गर्नु पर्यो भने दुर्वासा ऋषि पृथ्वीबाट वैकुण्ठ जानुभएछ। त्यतिखेर ऋषिहरू योग शक्तिद्वारा आफ्ना ध्यानद्वारा सशरीर वैकुण्ठमा गएर दर्शन गरेर फर्केर आउन सक्दथे। हिजो आज हामी त ध्यानबाट पनि भगवानलाई देख्न सक्दैनौँ, परमात्मालाई देख्न सक्दैनौँ। त्यतिखेर दर्शन गर्ने इच्छा भयो भने उनीहरू आफ्ना साधनाबाट सिद्धिबाट वैकुण्ठसम्म पुग्न सक्थे। वैकुण्ठ गए, भगवान बडा प्रसन्न हुनुभयो, आफूले लगाएको वनमाला थपक्क उतारेर दुर्वासा ऋषिका गलामा लगाइदिनु भएछ। प्रसन्न भए, आहा प्रभुको प्रसाद पाएँ मैले। त्यही प्रसादलाई लिँदै लिँदै स्वर्गको बाटो भएर पृथ्वी तलमा आउँदा त ऐरावत हात्तीमाथि चढेर इन्द्र कुमुद नाम गरेको वनतिर जाँदा कुमुदुनी पुष्पको माला लगाएर आएका दुर्वासा ऋषिले अहो म त गएर तपस्यामा लिन हुन्छु, यो माला सुकेर ओइलाएर जाला, यसको केही महत्त्व हुँदैन, बलियो प्रभुको प्रसाद इन्द्रका गलामा कति शोभायमान हुन्छ, इन्द्रलाई पो दिनु पर्यो भन्ने आएछ। अनि गलाको माला फुत्तै झिकेर इन्द्र भनी इन्द्रलाई थपक्क दिनुभयो। इन्द्र त ऐश्वर्य मदमा अभिमानी भएका थिए, म स्वर्गको राजा हुँ भन्ने घमण्ड थियो। त्यसै कारणले त्यो प्रभुको प्रसाद उनले पाए तापनि त्यसलाई उनले आदर गर्न सकेनन्। थपक्क हात्तीका शिरमा राखिदिएछन् ऐरावतका। हात्तीलाई प्रभुको प्रसाद र आहारमा केही फरक पर्दैन। चाहे हात्ती त धुलो उठाएर आफ्नै शरीरमा फ्याँक्नेवाला हो, त्यसलाई परमात्माका गलाको पवित्र कुमुदिनी फुलको मालाको के महत्त्व, उसले त के गुजगुजायो मेरो शिरमा भनी सुनले स्वर र तानेर भुइँमा फ्याँकेर उसका आफ्नै गोडाले पचक्क कुल्चिदियो। त्यतिखेर दुखेछ मन दुर्वासा ऋषिको। ओहो हो, प्रभुको प्रसादको यत्रो अनादर, मैले त कुन भावनाले इन्द्रको गलामा शोभायमान यो प्रभुको प्रसाद होला भन्ने सोचेको थिएँ, तर प्रसादको यत्रो अनादर। हे इन्द्र, ऐश्वर्यका अभिमानमा परेका कारणले गर्दा आज प्रभुका प्रसादको तिमीले अनादर गर्यो भने जाओ, श्राप दिन्छु, तिम्रो ऐश्वर्य सम्पूर्ण नाश भएर जाओस्। ऋषिलाई कहिल्यै नदुखाउनु, ऋषिको मन दुख्यो भने सर्वस्व नाश भएर जान्छ। तिम्रो शक्ति क्षीण भएर जाओस्, तिम्रो हात्तीका शक्ति दुर्बल भएर जाउन्। धेरै श्राप दिएर दुर्वासा ऋषि पृथ्वी तलमा तपस्यामा लीन हुनुभयो। उता इन्द्रका शक्ति क्षीण हुँदै गए ऋषिका श्रापले, अनि दानवहरूको आधिपत्य भए स्वर्गमा। देवताहरू भागरे भाग भए। भागेका हारेका देवताहरू दुखी हुँदै ब्रह्माजीकोमा गएर प्रार्थना गरे, पिताजी अब हामी गरौँ के, हाम्रो स्वर्ग फेरि हरण भयो। ब्रह्माजीले भन्नुभयो, तिमीहरू भोगमा रहन्छौ, तिमीहरू विलासमा रहन्छौ, आफ्नो पुण्य समाप्त गर्यौ, तिमीहरू लाचार छौ। क्षणिक भए पनि, निमित्त मात्रका लागि भए पनि दानवहरू केही तपस्या गर्दछन्, साधना गर्दछन्, सिद्धि प्राप्त गर्दछन्। त्यसै कारणले जो भोगमा रहन्छ त्यो शक्ति क्षीण गर्दछ, जो योगमा रहन्छ त्यसले शक्तिलाई वृद्धि गर्दछ। सांसारिक भोग उपभोगमा लागेको मानिसका मस्तिष्क कमजोर भएर जान्छ, दिल कमजोर भएर जान्छ, शरीर पनि कमजोर भएर जान्छ। त्यस कारणले सांसारिक विषयको उपभोगमा नलट्ट्यौ, यो शिक्षा दिएको छ। बाघले केवल सालमा एकपल्ट सन्तान उत्पत्ति कार्यमा संलग्न हुन्छ, त्यसै कारण बाघदेखि सबै डराउनु पर्छ। बाघ एक प्रकारको योगी हो, उसमा त्याग वृत्ति छन्। भोकले तडपिएर मरे पनि उसले घाँस कहिल्यै खाँदैन, उसको आहार मांसाहार हो। बरु आफू सिधारिएर मर्न सक्छ तर अर्को आहार खाँदैन। मानिस जे भेटे पनि गलगफ गरिदिन्छ, के खाने कुरा के नखाने कुरा मानिसलाई थाहै हुँदैन, जे पनि खाइदिन्छ। भैँसीलाई गाईलाई एक डोको सुर्ती काटेर ल्याएर हालिदिनुहोस् त हरियै त छरी, त्यो पनि स्वाक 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 सुक्छ र यस्तो मुख फर्काउँछ, खाँदैन। मानिस खोसेलामा बेरी बेरी तानिरहेका हुन्छन्, त्यो गाईको जति बुद्धि पनि छैन मानिसको, अनि म मान्छे भन्छ। के को मान्छे?
भगवानले भनेको मानेको मान्छे, नमानेको मान्छे, मान्दैन केको मान्छे। डेनमार्कमा बुढा भएका, ब्याउन छोडेका, जोत्न छोडेका त्यस्ता गोरु गाईहरूलाई इन्जेक्सन लगाएर मार्यो सरकारले। अनि त्यसलाई मिसिनमा हालेर ढुटो पिठो पार्यो। अनि अरू दुध दिने गाईलाई त्यही गाईको ढुटो पिठो दानामा मिसाएर खुवायो। जुन गाईले त्यो गाईकै ढुटो पिठो अरू बढेका पशुहरूको ढुटो पिठो खाए, ती सबै गाई बौलाए। अनि त्यो गाईको दुध दुहेर मान्छेलाई खायो, त्यो दुध खाने मान्छे पनि बौलायो। अनि डेनमार्कमा एउटा समूह तयारी भयो, शाकाहारी समूह। जीव रक्षा गर्नुपर्छ, मांसाहारले मानिसको तन मन मस्तिष्कलाई नष्ट गर्दो रहेछ, त्यस कारणले मांसाहार गर्नु हुँदैन भन्ने नीति बनायो डेनमार्कमा। अनि गाई मरेका ती सबैलाई खाल्डो बनाएर पुरेर त्यहाँबाट युरिया तयारी गर्न लाग्यो, तर सुई हानेर मार्न छोडियो। तर हाम्रा राष्ट्रमा हाम्रा हिन्दूहरू नै आज मांसाहार गरेका छन्। हिन्दूको परिभाषा गर्नु पर्यो भने हिंसायाम दुरायते हिन्दू। जो हिंसादेखि टाढा रहन्छ त्यसलाई हिन्दू भनिएको छ, तर जो हिंसामै रहेको छ त्यसलाई के भन्ने? आफ्नो अस्तित्वहीन गरेको छ। हिन्दू भएर आफ्नो अस्तित्वहीन गरिरहेको छ, तर हिंसायाम दुरायते, जो हिंसादेखि टाढा रहन्छ त्यसलाई हिन्दू भनिन्छ। दानवहरूको आधिपत्य भयो, देवताहरू भागेर भाग ब्रह्माजीकोमा गए। ब्रह्माजीले सम्झाउँदै भन्नुभयो, तिमीहरू योगी बन, त्यागी बन, तिमीहरूले केही दिनका लागि स्वर्ग त्याग, जाऊ तिमीहरूमा समर्पण भक्ति गर। दानवमा समर्पण हो, दानवसँग मित्रता गर। अनि समुद्र मन्थन गर। समुद्रमा 14 रत्न छन्, त्यसमा अमृत पनि छ, अमृत निकालेर तिमीहरू पान गर, अनि तिमीहरू अमर हुन्छौ भन्ने आदेश ब्रह्माजीले दिनुभयो। अनि समुद्र मन्थन गर्नका लागि दानवसँग आएर मित्रता गरे। हामी बाउ त एउटै, आमा मात्रै दुईटी, अब हामी मिलौँ। कोही बेला तिमीहरू स्वर्गको राज्य गरौँला, कोही बेला हामी स्वर्गको राज्य गरौँला, यस्तै हो। नाना थरीका पुतला जोडेर दानवसँग मित्रता गरी अब यस खुसियालीमा हामी के गर्ने, महत्त्वपूर्ण काम गरौँ भन्दा समुद्र मन्थन गरौँ। 14 रत्न छन् अरे, 7-7वटा बाँडेर ल्याउँ। अमृत छ अरे, बाँडेर खाउँ, लु त्यही गरौँ भनी सबै मिलेर समुद्र मन्थन गर्नका लागि तयारी भयो। समुद्रमा अथाह जल छ, त्यसै कारण अथाह जल भण्डारमा मन्थन गर्नका लागि मन्दराचललाई मदानी बनाए, बाँसुकी नागको नेती बनाए। अनि नेतीका छेउमा कुली र कर्कट नाम गरेका नागका कोइला बनाए। हिजोआज त मोही पार्नै छोडियो, कोइला भनेको पनि बिर्सिसक्यो होला है। घार घुर्र सानो ठेकी ठुलो ठेकी मोही पार्ने परम्परा, हिजोआज मोही पार्ने परम्परा हेराएको छ। गाई पाले पो मोही पार्ने, कुकुरको दुध पनि हुँदैन, दही पनि हुँदैन, कुकुर पार्ने परम्परा चालेका छन्। अनि कुकुरलाई नुहाइदियो, कुकुरलाई कपाल कोरिदियो, अनि कुकुरलाई गाडीमा हालेर घुमाउन लिएर गयो। अनि कुकुरलाई ल्याएपछि बेलुका आफ्नै सिर कोडाएर सुतिदियो। पल्ला घरको गाईका बाछालाई आएर ढोकामा गोब्र्याइदियो भने चाहिँ मरेछ है, अलक्षिणी साँडेले आएर ढोकाइमा गोब्र्याएछ भन्यो। अनि कुकुरले ओछ्यानैमा हगिदिँदा पनि त्यसलाई चाहिँ खुसी भएर सुरेर फ्याँक्यो। बुद्धि कति राम्रो हाम्रो। परम पूज्य गुरुजी श्री 108 मङ्गलदासजी महाराजले भन्नुभएको छ, गाईलाई माया गर्यो भने तिमीलाई अमृत प्रदान गर्छ, दुध दिन्छ, तर कुकुरलाई धेरै माया गरेर तिम्रो मुखै चाट्न आउँछ भन्नुभएको छ। त्यसकारण सके मानिसले गाई पाल्नु, मैले कुकुर नपाल्नु भनेको होइन। एउटा कुकुरको दाम कति छ सम्झिनुहोस् त, लाख रुपियाँ हालेर मान्छेले कुकुर ल्याएर पालेको हुन्छ। केका लागि? शानका लागि मात्रै हो। उपयोगिता कुकुरको केही पनि छैन। गाई पाल्यो भने दुध, दही, घिउ, गाईबाट गोबर, मल
गाईबाट। गोरु भयो भने जोत्न काम लाग्छ, गाई भयो भने दुध दिइहाल्छ। कति उपकारी गाई। तर त्यस्ता गाईलाई पाल्न छोडेर अनि मानिस के पाल्छ। त्यसै कारण बाँसुकी नागको नेती बनाएर कुली र कर्कट नागका कोइला बनाई ती काठका दुईटा टुक्रा हुन्छ नि छेउमा यसो समाएर तान्ने, त्यसलाई कोइला भनिन्छ। समुद्र मन्थन गर्न लागे तर अथाह जलमा त्यो पर्वत ढलफल गर्छ, घुम्न सकेन। हे प्रभु यो त डुब्न लाग्यो। त्यतिखेर तामस नाम गरेको मन्वन्तरमा हरि नाम गरेको भगवानले अवतार धारण गर्नुभएको थियो। तिनी हरिनाम गरेको भगवान माथि घुर्रो भएर बसिदिनु भयो। त्यो डोरी अड्काउने घुर्रो हुन्छ नि, डोरी अड्काउने कसैले डोरीकै बनाएका हुन्छन्, कसैले काठको हो, त्यसलाई भनिन्छ घुर्रो हो। त्यो घुर्रोमा अड्क्यो। माथि घुर्रोमा त मधानी घुम्न थाल्यो। अब मन्दराचल पर तल त अथाह जल भएर डुब्न थाल्यो। त्यसै कारणले चाक्षुष नाम गरेको मन्वन्तरमा अजित नाम गरेको भगवानले कछुवाको रूप धारण गर्नु भएर तल त्यो पर्वतका पिठीमा चाहिँ फेदमा कछुवाका पिठीमा पर्वत, माथि घुर्रो हरि भगवानको, तल कछुवाको कुर्म भगवानको। कुर्म र हरिका बिचमा मेरु पर्वत, यो मन्दराचल पर्वत। अब बिस्तारै मन्थन गर्दै त्यहाँबाट रत्नहरू निक्लिन लागे। यसको आध्यात्मिक कथा, आध्यात्मिकतालाई सम्झदा समुद्र भनेको यो संसार, यो पनि त भवसागर हो। यस भवसागरमा मनोरूपी मन्दराचललाई लाएर भक्तिरूपी बाँसुकीले बेष्टित गरी ज्ञान र वैराग्य रूप कोइला लगाएर अब जीवनलाई मथ्न थालियो भने अनि त्यस जीवनबाट पनि अमृत निक्लिन्छ। अमृत कति प्रकारका हुन्छन्। स्वर्गमा देवताले समुद्र मन्थन गरेर निकालेको त केवल अमृत मात्रै हो। अझै महत्त्वपूर्ण अमृतलाई हेर्ने भने कथामृत जो हामी श्रवण गरिरहेका छौँ, यो पनि अमृत हो। यो कथामृत परमात्माका चरण धोएको जल चरणामृत, अनि परमात्माको नाम नामामृत। यदि भक्तिरूपी रसीद्वारा मनलाई बेष्टित गरी मनोरूपी मन्दराचललाई जीवनरूपी सागरमा मथ्न थाल्यौँ भने त्यहाँबाट अमृत निक्लिन्छ, नामामृत, जसलाई पान गर्यो भने मानिस कहिल्यै पनि मर्दैन। स्वर्गमा भएको अमृतलाई पान गर्यो भने त एक कल्पसम्म बाँच्न सक्ला, तर परमात्माको नामामृतलाई पान गर्यो भने त्यो कल्पान्तरसम्म, युगान्तरसम्म, मन्वान्तरसम्म त्यो अमर भएर जान्छ। त्यो कहिल्यै मर्दैन। त्यस कारणले नामामृतलाई पान गर्नुपर्छ। यो समुद्र मन्थनको पवित्र आध्यात्मिक पक्ष। तर जीवनलाई मन्थन गरेर अमृत निकाल्नुभन्दा पहिले विष निक्लिन्छ। समुद्र मन्थन गर्दा पनि हल नाम गरेको विष निक्लियो। त्यो विष के हो त? भक्ति मार्गमा लागेकालाई कतिजनाले निन्दा गर्छ। हो हेर न, हिजो आज ढङ्गतहरू गरेको, त्यसको पछिल्लो जिन्दगी हेर त, हिजो अस्तिको कस्तो थियो त्यसको चरित्र। आज त निकै भक्ति भएर चाहिँ निधारमा तिलक लगाएर माला तुलसीको लगाएर हिँडिराखेको छ। कति निन्दा गर्छन्। यही त हो जहर। जहर उगेल्न थाल्दछन्, निक्लिन थाल्दछ जहर। त्यो जहर के गर्ने? यहाँ त समुद्र मन्थन गर्दा सबैले महादेवलाई लगेर सुम्पिदिए। हामीले पनि जहर जब उगेल्न थालिन्छ नि, समुद्रबाट निक्लिन थाल्छ, हो त्यो चाहिँ जहर परमात्मामा सुम्पिदिनु। प्रभु यो निन्दा र स्तुतिदेखि म माथि उठेको, यो हजुरले सम्हाल्नुहोस्, मलाई आवश्यकता छैन। निन्दाबाट पनि दुखी नहुने, स्तुतिबाट पनि खुसी नहुने, निन्दा र स्तुतिबाट सम जो रहन्छ त्यसैले नै अमृत प्राप्त गर्न सक्छ। भगवान शिवजीलाई अर्पण गरिदिए। भगवान भोलेनाथले पान गर्नुभयो, कण्ठमा पुर्याउनु भएको थियो, झसङ्ग हुनुभएछ। हृदयमा प्रभुको छवि छ। तल हृदयमा पुग्यो भने प्रभुलाई जलाउला, बरु यहीँ राख्नु पऱ्यो भनेर कण्ठैमा त्यस जहरलाई राखिदिनु भयो। कण्ठ निलो भयो, त्यो जहरले नाम पर्न गयो नीलकण्ठ भगवान की जय हो। नीलकण्ठ अमृत पिउने देव हुन्छन् अनि विष पिउने महादेव। जो परमात्माको परम भक्त हुन्छ त्यसले विष पान गर्यो भने पनि त्यो मर्दैन। भगवान भोलेनाथलाई केही पनि असर गरेन। यो त सतयुगको कथा हो। कलियुगमा हेरौँ न,
विष का प्याला राणा जी भेजा, पीवत मीरा आसी विष का प्याला राणा जी भेजा, पीवत मीरा आसी भगवान थे होइन। हिजो हामीले सुन्यौँ प्रहलाद की आमा कयादुले पनि विषपान गरिन्, उनलाई पनि केही गरेन। आज कलियुगको कथा, मीराले पनि विषपान गरिन्, राणाले दिएको त्यो देवरले मार्नु पर्यो मीरालाई भनेर प्रभुको चरणामृत भनी झुक्क्याएर दिएको थियो। हो चरणामृत प्रभुको भनेर स्वाटै पान गरिन्, उनलाई पनि केही पनि असर गरेन। परमात्माको नाम लिएर विषपान गऱ्यो भने पचाइन्छ, तर यहाँ परीक्षा नगर्नु होला है। मीराबाईको जस्तो हामीमा दक्षता छैन, हामी पचाउन सक्दैनौँ। परीक्षा नगर्नु होला, कदाच केही भइगयो भने त बदनाम मेरै होला, त्यो देवराज गुरुले त हो नि भनेर। म मरे पनि मरौँ, तर प्रभुको प्रसादलाई म छोड्नेवाला छैन। एउटा त्याग, समर्पण, यसैलाई भनिन्छ। देवताहरू आएर दानमा समर्पण भएर महत्त्वपूर्ण कार्य प्रारम्भ भयो। समुद्र मन्थन, हलाल नाम गरेको विष भगवान भोलेनाथले, त्यसपछि अरू रत्नहरू निक्लिँदै गए। अर्धचन्द्र भगवान शिवजीले अपनाउनु भयो, कौस्तुभमणि भगवान विष्णुले धारण गर्नुभयो, हरिनाम गरेको धनु अर्जुनलाई राखिदिए, कामधेनु नाम गरेको गाई ऋषिहरूले लगे, उच्चैश्रवा नाम गरेको घोडा राजाहरूले लगे, कल्पवृक्ष पारिजात स्वर्गतिर पठाए, रम्भा नाम गरेका 50,000 भन्दा पनि बढी अप्सराहरू आए, ब्रह्मलोकतिर गए। सबै रत्न त देवताकै तरफ कुदेर गए, दानवले केही पनि पाएनन्। हात छोडेछ रे, पक्षपाती हो। बराबर बाँड्ने भनेको थियो, 9वटा त तिमीहरूले लगिसक्यो, हामीलाई खोइ होइन, अब जे आउँछ तिमीहरूकै। फेरि समुद्र मन्थन गर्दा लक्ष्मी बर्मालाई हातमा लिएर आइन्। सबैले लक्ष्मीलाई चाहे, मलाई वरण भन्ने चाहना सबैको भयो, तर लक्ष्मीले भने जो मलाई चाहँदैन त्यसैलाई वरण गर्छु, म त मलाई चाहनेलाई त वरणै गर्दिनँ। लक्ष्मीलाई नचाहने को छ? लक्ष्मी देख्दा त भगवानको तेस्रो नेत्र पनि खुल्छ अरे शिवजीको। आखिर त्यही विकुण्ठा नाम गरेको भगवान प्रकट हुनुभयो। भगवानकै गलामा बरमाला लाएर रमा नाम गरेकी लक्ष्मी विकुण्ठाकी हुनुभयो। लुजाउँ भन्दा त कहाँ जाने, मलाई त आफ्नै लोक चाहिन्छ भन्न लागिन्। लौ त्यसो भए भने विकुण्ठा नाम गरेका भगवानले वैकुण्ठ लोकको निर्माण गर्नुभयो अनि रमा नाम गरेकी लक्ष्मीलाई लगेर त्यहाँ राखिदिनु भयो। वैकुण्ठ 6वटा छ। के हुन् त भन्दा अनन्त वैकुण्ठ, लक्ष्मी वैकुण्ठ, रमा वैकुण्ठ, क्षीर वैकुण्ठ, ऊर्ध वैकुण्ठ अनि नित्य वैकुण्ठ। यी 6वटा वैकुण्ठ छन्। यी 6वटा वैकुण्ठमा 6वटा विष्णु बस्छन्। त्यसै कारणले यज्ञ गर्दा हवन गर्दा भनिन्छ नि, खट विष्णुवे स्वायुधम खट विष्णुवाय। 6वटा विष्णुलाई आहुति दिन्छौँ।
विष्णु 6वटा छन्, नारायण 8वटा छन्, शिव 5वटा छन्, राम 3वटा छन्, कृष्ण 3वटा छन्। यी सबैको अलग अलग भेद छ। समय पाएर कुनै बेला खुल्ला, आज समयको अभावमा व्यक्त गर्न सकिँदैन। यति जानौँ, 5वटा शिव, 8वटा नारायण, 6वटा विष्णु, 6वटा वैकुण्ठ, 3वटा राम अनि 3वटा कृष्ण। समुद्र मन्थन गर्दा दानवहरूले फेरि एउटी सुन्दरी आएकी थिए, त्यो पनि त्यही चतुर्भुजीलाई नै माला लाउन तयारी भए। हामीले के पायौँ? मन्थन गर, अब जे आउँछ तिमीहरूकै ल भनेकै छ। हामीले फेरि समुद्र मन्थन गरे, 13वटा रत्नका रूपमा बारुणी नाम गरेको मदिरा उत्पत्ति भएछ अनि दानवहरूलाई प्रदान गरियो। त्यो बारुणी नाम गरेको मदिरा पान गरेर उन्मत्त भए दानवहरू। समुद्र मन्थन गर्दा दानवहरूलाई प्रसन्न गर्नका लागि मदिरा उत्पत्ति भएको थियो, तर हिजो आज त मानवले नै सफाचट गरिदिन्छ। दानवका लागि आएको यो बारुणी मदिरा मानवले नै ग्रहण गरेको कारणले गर्दा जसले पिउँछ शराब त्यसको बुद्धि हुन्छ। मदिरा पान गर्दा वृत्ति चाहिँ दानवको जस्तै हुन्छ नि, किन दानवका लागि आएको। अब त झन् उन्मत्त भएका दानव र देवता भएर जब समुद्र मन्थन गर्न लागे, त्यतिखेर धन्वन्तरी नाम गरेका वैद्यका हातमा अमृतको घडा लिएर जलबाट निक्लिनु भयो। जयन्तले थपक्क खोसेर स्वर्गतिर जाँदा दानवहरूले छेके। यहाँ देवता र दानवकै लडाइँ सुरु भयो अमृत खानकै लागि। भगवानले मोहिनी रूप धारण गरेर देवता र दानवलाई 2 लाइन राखी, दानवहरूलाई चाहिँ मोहिनी रूप भगवानले यसो आँखा झिमिक्क पारिदिनु भएछ, मख बरी गए। यी सुन्दरले त हामीलाई पो आँखा झिम्काइन्, कति विश्वासी छन्, यी लुइले जे भन्छन् त्यही मानौँ भन्न थाले। मैले भनेको मान्छौ?